हजुर मुस्ताङ बटाई ल ल ल ल ल यसलाई चाहिँ 50 रुपियाँ होइन दुई थोक गरेर 60 रुपियाँ भन्नु आफ्नै गुरुङ गुरुङ भएर पनि यहाँ माथिबाट याक ल्याएर यहाँ याकको मासु खानु मिल्दैन मिल्दैन है बाटो छैन याक ल्याउने बाटो तपाईँको शुभ नाम के भन्नुभयो नाम तान्जे के तान्जे गुरुङ लामा माथि चाहिँ याकको मासु खाने यहाँ चाहिँ गोरुको मासु भैँसीको मासु मुस्ताङको गुर्सिनी चिन्नुहुन्छ तपाईँलाई अब यहाँ कति बसेर जानुहुन्छ त नि हामी पनि मुस्ताङ आउँछौँ नि है आमा यहाँको गुरुङ भयो नि एउटै गुरुङ त हो नि म गुरुङ हो नि गुरुङ हो म पहाडको गुरुङ अलिक कालो हुन्छ के मुस्ताङको अलि त्यो स्याउ जस्तो रातो हुन्छ अब तपाईँहरू हेर्नुहोस् त स्याउ खाएर होला है आमा चिसो पानीले गरेर होला नि हो चिसो पानीले गरेर होला स्याउ हुँदैन के हुन्छ नि फलफुल कति बस्नुहुन्छ अब यहाँ कति महिना बस्नुहुन्छ अब 4 महिना भयो 4 महिना हामी फेरि गयो फेरि फर्किनुहुन्छ होइन आउँदाखेरि मनिर आउँदै गर्नु है आमा म तपाईँको यो के रे यो मिस्री यो फिटकिरी बिरेनु अनि यो के हो आमा जिम्बु यो झोलामा के छ नि पैसै पैसा छ होला यहाँ त है खुसी लाग्यो मुस्ताङको र कास्कीको गुरुङहरू त अब भेटघाट भइराख्नुपर्छ है हो कि होइन म पनि मुस्ताङतिर गएर रातो रातो गालो गर्नु मन लाग्छु नि आमा गोरो हुन्छ नि गोरो हुन्छ रातो हुन्छ होइन तपाईँ पनि यहाँ 4 महिना बसेको अलिक कालो कालो भरेछ होइन हो र कसरी काम छैन तर मलाई माया लाग्यो तपाईँ मुस्ताङको गुरुङ भनेर मुस्ताङको होस् कि कास्कीको होस् गुरुङ हुन्छ तपाईँले पहाड पहाडतिर जानुहुन्न गाउँघरतिर हिँड्ने र किन पहिला पहिला आउनुहुन्थ्यो मेरो घर यता पहाडतिर पहाडमा थुप्रै आउँथ्यो अनि हामी हेलसेल आउँथ्यो क्या उताको मुस्ताङ मनाङतिरको गुरुङहरू आउँथ्यो यस्तै बेरेनुन अनि मिस्त्रीहरू लिएर आउनुहुन्थ्यो अनि घरमा बस्नुहुन्थ्यो खाना दिए बापत हामीलाई थोरै त्यतिकै दिन पैसा दिनुहुन्थ्यो अनि मितिनी लाउँथ्यो होस् रमाइलो थियो पहिला कहीँ छ जी त म त्यो गुरुङ भाषा आउँछ होइन त्यो मितो छ तँ चम्मुख कहीँ पहिएको छ नि त्यहाँ छ चम्मा तँ पहिएको फापरै पहिएको नारी पहिएको छ नि त्यहाँ छ मगै पहिएको है चम्मा अच्छा हो चाहिँ बेतमुमे गुरुङहरू मुस्ताङै लेखब वा मुस्
खोर्सानबाट आएको हो। यता आगोहरू चाहिँ अलिकति कलर अलिक भिन्दै भयो, उताको चाहिँ अझै अलिकति गोरो, अनि हिउँले गर्दा अब रातो रातो भयो हिमालमा, अनि लवाई खुवाई पनि हेर्नुहोस् त अलिकति फरक फरक भयो ठाउँ अनुसार है। ल आउँदाखेरि भेट्दै गर्नुहोस्, म यो तपाईँलाई यसको पैसा भित्र गएर लिएर आएर दिन्छु है आमा। लिनुहोस् आमा पैसा 60 रुपियाँ हो, मलाई चाहिँ 40 फिर्ता गरिदिनु पर्छ। पैसा लिएकोमै पैसा पैसा मै भन्छ होइन मै। भयो नि आमा भयो, 40 रुपियाँ 60 घटाउँदा 40 होइन। पैसा धेरै कमायो होला है आमा, खाना खर्च ठिकै हुन्छ, बसिराखेर के गर्ने। लिनुहोस् यो भैँसीको मासु पनि, अब तपाईँले बिर्सेला फेरि म पनि भैँसीको मासु खान्छु खान्छु, तर गाईको गोरु पनि खान्छु म त, फेरि सबैको खान्छु। लो म त जे को पनि खान्छु। ल फेरि आउँदै गर्नुहोस्।